Hi guys, welcome to my YouTube channel Gurkha Bonsai. यो चाहिँ जुनिपरको बोन्साई कसरी बनाउने हैन त्यो कुराहरु हो। यो चाहिँ फिल्डमा रोपिरहेको थियो। यसको नाम चाहिँ जुनिपर प्रोकम्बिङ, काँडावाला जुनिपर भन्छ हैन। एक वर्ष चाहिँ फिल्डमा लगाएको थियो। यसलाई चाहिँ अब मैले वर्कसपमा ल्याएर यसको चाहिँ क्रिएसन बोन्साईमा कसरी बोन्साई गरिन्छ हैन। फर्स्ट हामीले यसलाई यसको पछि फ्युचरमा कस्तो बनाउने त्यो कुराहरु याद गर्नु पर्यो। अनि यसको ट्रिमिङ फर्स्ट स्टेप भनेको यसलाई यसको क्लियर गर्नु पर्यो। मेन भनेको कुन ब्रान्च आफूलाई चाहिन्छ कुन ब्रान्च चाहिँदैन हैन। त्यो कुराहरु क्लिन गरिसकेपछि चाहिँ हामीले यसलाई हामीले त्यसपछि क्लिन गरिसकेपछि चाहिँ हामीले ट्रङ्क लाइनहरु त बेन्डिङ गर्नु पर्यो एउटा रुखको शेपमा दिनको लागि। अनि त्यही भएर यो सुतरी देख्नुपर्छ। यो सुतरी चाहिँ खास गरी हामीले वायर गर्दाखेरि चाहिँ ट्रङ्कलाई धेरै असर नपरोस् हैन बेन्डिङ गर्दाखेरि भनेर चाहिँ सेफ्टीको लागि चाहिँ हामी यो सुतरी चाहिँ लगाउँछौं हैन। अनि लगाइसकेपछि अनि हाम्रो वायर चाहिँ बेन्डिङ गरिन्छ। फर्स्ट हामी ट्रङ्क लाइनमा चाहिँ बेन्ड गर्छौं हैन 45 डिग्री एंगल बनाएर देखिराख्नुपर्छ हैन। यसमा चाहिँ कस्तो भने डबल वायर युज गरेछ किनभने यो धेरै बेन्ड गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ सिंगल वायरले चाहिँ धान्दैन कुनै बेला। अनि हामीले चाहिँ त्यही भएर डबल वायर चाहिँ यसमा लगाइयो हैन मेन ट्रङ्कमा मात्रै। अनि यसको नचाहिने ब्रान्चहरु क्लिन गरियो, चाहिने ब्रान्चहरु राखेछ हैन। हामीले यसको चाहिँ फर्स्ट ट्रङ्क लाइनहरु सबै मिलाएर यसको फर्स्ट स्टाइलिङ ब्रान्चहरुमा पनि वायर गरियो। त्यसपछि फर्स्ट स्टाइलिङ चाहिँ कम्प्लिट भयो हैन। त्यसमा माथि टुप्पो जुन देखिराख्नु भएको छ त्यो चाहिँ जिनको लागि हो। र यो चाहिँ अहिले एउटा इन्फर्मल अपराइट पछि त्यो ब्रान्च पनि देख्नु भएको छ त्यो चाहिँ त्यो पुरा पछि जिन बनाउनको लागि हो। यो टोटल्ली वर्क चाहिँ अहिले कम्प्लिट भएको छैन हैन। अब फर्स्ट स्टाइलिङ नै भनौं न। अब यसलाई सुरुमा त ठुलो पटमा ग्रो गरिन्छ अनि त्यसपछि कम्प्लिट भएपछि बल्ल बोन्साई पटमा हालिन्छ है। ओके, हैव अ नाइस डे, थ्यांक यू फर वाचिङ।